नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वर्षका लागि आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी छिन्। सन्दर्भ कस्तो छ भने मुलुक आर्थिक सङ्कटको सम्मुखमा रहेको भनेर राष्ट्र बैंकले आयात निरुत्साहनका लागि विभिन्न कदम चालेको छ। विदेशी मुद्राको सञ्चित घटेको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिएकाले बजार भाउ पनि बढेको छ। के सरकारले ल्याएको नीति तथा कार्यक्रमले यी समस्या समाधान गर्न सक्ला? चुलिएको आयातलाई निर्यातले प्रतिस्थापन गर्ने लक्ष्यमा केही पाइला भए पनि अघि बढ्न सहयोग गर्ला? घोषित कार्यक्रम कार्यान्वयन गर्न सक्ने खालका छन् कि छैनन्? आजको डिबेट यिनै विषयवस्तुहरूमा केन्द्रित हुनेछ र हामीसँग हुनुहुन्छ पूर्व सचिव एवं सार्वजनिक नीतिका ज्ञाता कृष्ण गेवाली। केवलजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो नीति तथा कार्यक्रमप्रति तपाईँको सुरुवाती विश्लेषण के हो? लामो भयो, क्रमभङ्ग भएन। म चाहिँ प्राइम मिनिस्टर अफिसमा पनि काम गरेँ। राजाले पढ्ने नीति तथा कार्यक्रमको पनि म साक्षी हुँ। त्यो बेला पनि यस्तै लामो हुन्थ्यो र ब्युरोक्रेसी ड्रिभन प्रोसेस के कर्मचारीहरूले सकेसम्म सबै कुरा भन्नुपर्छ, राष्ट्राध्यक्षको मुखबाट बनाउनुपर्छ भन्ने त्यो दृष्टिकोण राखेर लेख्ने गरिन्थ्यो। र मन्त्रालयहरूले पनि अब त्यो नीति कार्यक्रममा आफ्नो कुरा पर्यो भने चाहिँ आफू ठुलो भएको सम्झिने, है, हाम्रो कुरा परेको छ भनेर। अब समस्या चाहिँ कार्यान्वयन। अलिकति फ्ल्यासब्याकमा जानु र यो धेरै पहिलादेखि नै यस्तै लामो हुन्थ्यो र? पहिलादेखि नै लामै हो, तर बिचमा अलिकति छुटिन चाहिँ खोजिया थियो। त्यो एउटा डिपार्चरको ट्रेन्ड चाहिँ सुरु होला कि जस्तो अपेक्षा गरिया थियो। त्यो चाहिँ नि 46 सालको जनआन्दोलनपछि 47 सालमा संविधान बन्यो, 48 सालमा नयाँ सरकार आयो। त्यसपछि तर फेरि उही पुरानै रूपमा गयो। सुन्दै पटार लाग्दो। 145वटा प्याराग्राफ छन्। 2 घन्टासम्म बिचरा भनौँ, माया गरेर सम्मान गरेरै भने हो राष्ट्रपतिलाई। बिचरा पढाइया छ, कति थाक्नुभयो होला। अब उहाँको चाहिँ वाचन शैली पनि अब मौलिक छ, आफ्नै खालको छ। त्यति छिटो पनि पढ्न सक्नुहुन्न। सो सी टुक टाइम। अनि पेजको हिसाबले भन्नुहुन्छ भने 65 पेज छ, है। 145 प्यारा, 245 सरी 145 यस। अनि यो चाहिँ लगभग कति पेजमा जति भइदिएको भए पनि पुग्थ्यो? मलाई सोध्नुहुन्छ भने भाषिक हिसाबले नै भन्ने हो भने पनि धेरै जसो प्याराग्राफका कुराहरूलाई कन्सोलिडेट गर्न सकिन्थ्यो। ल यी कुराहरू यिनै राख्ने हो भने पनि त्यो भनौँ न अलि गठिलो बनाउँदा, अलि टाइट बनाउँदाखेरि 100 मा आउँथ्यो जस्तो लाग्छ मलाई प्याराग्राफको हिसाबले। 45 प्यारा त रिडन्डेन्ट के ओभरल्यापिङ नै भएको छ। अनि यो सबै कुरा नीति तथा कार्यक्रममै आउनुपर्ने पनि त थिएन होला? थिएन। बजेट किन चाहिन्थ्यो? एक्ज्याक्टली। कस्तो छ भनेदेखि 3टा कुरा छ। एउटा बजेटमा आउने कुरा यसमा नआएको भए पनि हुन्थ्यो, अथवा आउँछ भने पनि एकदम इन्डिकेटिभ, एकदम सिम्बोलिक, है, साङ्केतिक हिसाबले, दिग्दर्शनात्मक हिसाबले। दोस्रो कुरा त बजेटमै पनि तपाईँको नियमित कार्यक्रमका अङ्गको रूपमा कार्यान्वयन गरिने क्रियाकलापहरू हुन्छन् नि। मन्त्रालय खडा भएकै त्यसैको लागि हो। कार्यविभाजन नियमावली छ नेपाल सरकारको, के काम गर्ने भनेर त्यहीँ तोकिया छ। त्यो पनि बजेटमा आउँछ के। साह्रै हिनामसिना कुराहरू पनि बजेटमा आउँछन्। तपाईँहरूले काम गरेको भुक्तभोगी मान्छे, तपाईँहरूलाई पनि यो यस्तो छ। बजेटमा आएन भने चाहिँ त्यो रिङ फेन्सिङ भन्छ रिसोर्सको। बजेटमा आएन भने चाहिँ भोलि रिसोर्स पाइँदैन कि भन्ने भयबाट आक्रान्त छन् मन्त्रालयहरू। अर्थ मन्त्रालयले त्यो भय तोड्न सकेका छैन। कोसिस गर्छ, तर के छ भने बजेटमै पर्या छैन भन्ने जवाफ चाहिँ नि त्यो पुरानो जवाफ हो। त्यो अहिले पनि अर्थ मन्त्रालयले दिइ नै राख्छ। अनि बजेट तथा कार्यक्रममा नपरेपछि त कामै गर्न गाह्रो हुन्छ भन्ने दृष्टिकोण चाहिँ विच इज पार्सियल्ली रङ, फुल्ली रङ त होइन। गाह्रो त गाह्रो हुन्छ, किनभने अनुशासनमा बाँध्नको लागि नीति कार्यक्रम नभनौँ, वार्षिक कार्यक्रम र बजेटमा पार्नुपर्छ भन्ने मान्यता चाहिँ छ। तर बिचमा तपाईँको इनोभेटिभ कार्यक्रमहरू अनि त्यसपछि तपाईँको परिस्थितिगत बाध्यता अथवा आवश्यकताको कारणले नयाँ प्राथमिकताहरू जन्मिन्छन् नि। जस्तो कोभिड आउँछ भन्ने कसलाई थाहा थियो र? अनेक किसिमका सक्सहरू आउँछन् नि। अहिले युक्रेनसँग लडाइँ भइरहेछ रसियाको, भोलि कसरी टुङ्गिने थाहा छैन। पेट्रोलियम पदार्थको भाउ आकाशिया छ, होइन? मतलब यो बिचमा यो कन्टिन्जेन्सी म्यानेजमेन्टको हिसाबले पनि अनफोर्सिन अनप्रेडिक्टेबल कुराहरूलाई म्यानेज गर्नुको लागि पनि नयाँ कार्यक्रम ल्याउनु पर्ने हुन्छ नि। त्यो ल्याउनका लागि त ठाउँ त राखिदिनु पऱ्यो नि, स्पेस त राखिदिनु पऱ्यो नि। सबै कुरा पहिले आकलन गर्न सकिँदैन। त्यो स्पेस राख्नको लागि अलिकति इनोभेटिभ एटिच्युड चाहिन्छ। त्यो चाहिँ अब पोलिटिक्स र ब्युरोक्रेसी दुइटैले हो लिनुपर्ने। अब टोटल्ली छैन त भन्न मिल्दैन, म पनि त्यहीँ बसेर आएको हो। तर ब्युरोक्रेसी एउटा कन्भेन्सनल इन्स्टिट्युसन हो। अलिकति सेफ साइडमा बसेर कार्यक्रममा नभएको काम गर्न खोज्यो भने चाहिँ भोलि अख्तियारले समात्ला के होला भन्ने पनि डर छ उसलाई। त्यो कारणले पनि भरसक चाहिँ त्यो भनौँ न त्यो कोकुनमै सुरक्षित स्थलमै बसेर उसले सोच्ने गर्छ, त्यही अनुसारले काम गर्ने गर्छ। तर यसलाई तोड्न चाहिँ पर्छ। जरुरी छ। दिस साइकल हेज टु बी ब्रोकन। अब यो नीति तथा कार्यक्रमले विगतका सरकारहरूले भन्दा पनि छलाङ मार्यो, होइन?
बडो तरङ्गित हुने खालको सिङ्गो देशलाई नै बडो भाइब्रेन्ट दिने खालको कार्यक्रम आयो। वाह, सरकारले ल्याउने नीति तथा कार्यक्रम भनेको त यो हो। अझ यस्तो बेलामा यस्तो क्राइसिसमा अर्थतन्त्र यो अवस्थामा छ, के ल्यायो, के आयो आज? त्यस्तो त छैन, त्यस्तो छैन। टु बी भेरी अनेस्ट है, नभएको कुरालाई अब कसरी छ भन्नु। नराम्रो छैन, तर तपाईँले भने जस्तो मान्छेको मनलाई मस्तिष्कलाई झङ्कृत पार्ने, उद्वेलित पार्ने, तरङ्गित पार्ने, वाओ भन्ने बनाउने होइन, त्यो पनि फेरि हावादारी पनि ल्याउनु भएन, हावादारी पनि ल्याउनु गर्न सक्ने त एक्ज्याक्टली हो, आएन कि हो। त्यस्तो चाहिँ छैन, तर भनिएका कुराहरू नराम्रा चाहिँ छैनन्। मैले अब भनौँ न सीमित समयमा जति मैले रिभ्यू गर्न सक्थेँ गरेँ, मैले सुन्न चाहिँ पाइनँ होइन, लाइभ सुन्न चाहिँ। तर तपाईँले सबै पढ्नु भएको छ? तर मैले पढेँ, मैले 145 बुँदा चाहिँ सरसर्ती पढ्यो, पढेपछि भइहाल्यो नि। सरसर्ती पढेँ मैले। लेखिएका कुरा नराम्रा चाहिँ छैनन्, राम्रा कुरा छन्, मैले यहाँ टिप्पणी पनि गरेको छु। नराम्रो त के हुन्छ र, राम्रै लेखिन्छ नि, सबै सरकारले राम्रो लेखिया छ। आई मिन इट, निटली रिटन है, ल्याङ्ग्वेज पनि एकदमै राम्रो छ। खालि एउटै समस्या के छ भने मैले सुरुमा भने जस्तो इट कुड ह्याभ बिन मोर कन्सोलिडेटेड डकुमेन्ट होइन, यसलाई अझ थोरै भएका कुराको लेखिएकै कुराहरूलाई पनि अझ त्यसलाई गठिलो बनाउन, कसिलो बनाउन चाहिँ सकिन्थ्यो। दोहोरिया पनि छ, जस्तो भनिहालौँ है त यही मौकामा। कस्तो भने प्याराग्राफ 12 र 13 अनि 14मा चाहिँ डुप्लिकेसन छ है। 12सँग चाहिँ 14 जुदिया छ, ओभरल्याप भएको छ। त्यो दर्शकहरूले अथवा पाठकहरूले आफै हेर्नुहोस् है। मैले एउटा उदाहरण दिएँ। त्यसै गरी अब कस्तो कस्तो पनि भनिएको छ भने नि, जस्तो विज्ञान प्रविधिको प्रवर्धन गरिनेछ भन्ने सन्दर्भमा वैज्ञानिकहरूको भनेका राष्ट्रका गहना हुन् है, सम्मान गरिनेछ। इज द्याट रियल्ली नेसेसरी? राष्ट्रपतिले संसदमा गएर यस्तो अमूल्य समय खर्च गरेर वैज्ञानिकलाई सम्मान गरिनेछ भन्ने पनि लेख्नुपर्छ र लेखाइनुपर्छ। इनफ्याक्ट राष्ट्रपतिलाई त ब्लेम गर्नु हुँदैन है फेरि है। अब विज्ञान प्रविधि भने त शिक्षासँग जोडिया छ क्या, शिक्षा सचिवजीले किन लेखाउनु भयो हो, यदि लेखाउनु भयो भने। र अर्को उदाहरण दिन्छु, होइन वैज्ञानिकहरू नेपालमा बसेनन्, गएर पनि फर्किएनन् होइन, भनेर त्यो त शाश्वत कुरा हो नि बाबा। त्योभन्दा महावीर पुनलाई चाहिँ नि के लेख्नुपर्छ भनेर एकचोटि सोधिया भयो भने त सधैँ गणगन्त गुनासो त महावीर पुनको सरकारसँग छ नि। त्यत्रो मैले नेसनल इनोभेसन सेन्टर खोलेको छु, सरकारले सहयोग गरेन भनेर भन्नुभएको छ, र जनताले उहाँको कुरा पत्याएका पनि छन्। फेरि वाजी कन्सल्टेड। अब हामीले सुन्न त पाउनु पऱ्यो नि त, साँच्ची नै यो मुलुकमा वैज्ञानिकहरू किन बसेनन् भनेर रिसर्च गरेर त्यसको आधारमा निकालिएको निष्कर्ष त्यहाँ पोखिएको भए, प्रस्तुत गरेको भए त पत्याउनु पनि हुन्थ्यो। तर अब एउटा जेनेरिक, एउटा भनौँ न, एउटा ब्रोड बेस्ड स्टेटमेन्ट वैज्ञानिकहरूलाई सम्मान गर्ने। नयाँ के पाउनुभयो? पुरानैको कुरा गर्दाखेरि कस्तो पनि छ भने स्थानीय तह र प्रदेश तहमा विज्ञान र प्रविधिको प्रवर्धन गर्ने कार्यक्रमहरू ल्याइनेछ। के भनेको त्यो? त्यो भन्नुपर्छ। के कार्यक्रम ल्याइनेछ भनेर नयाँ कुरा भनेको भए पो अलिकति रमाइलो हुन्थ्यो। बजेटमा आउने होला नि त। होइन, सङ्केत त गर्नु पऱ्यो नि, त्यो त भन्नै पर्दैन नि। विज्ञान र प्रविधिलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने भन्ने कुरा त त्यो त अथवा यति सामान्य कुरा नबनेको भए पनि पुग्थ्यो। संविधानमा राज्यको निर्देशक सिद्धान्त भाग 3मा मजाले भनेको छ। वास्तवमा भन्ने हो भने नीति तथा कार्यक्रम जुन हरेक वर्ष राष्ट्राध्यक्षले, राष्ट्र प्रमुखले संसदमा गएर भन्नुहुन्छ नि, उहाँले त एक लाइनमा मैले भन्ने कुरा चाहिँ संविधानको भाग 3मा भनिसकेका छ, म त्यसैलाई रिइन्फोर्स गर्छु है मात्रै भनिदिए पनि पुग्छ नि त। त्यहाँ भन्ने कुरामा त नयाँ कुरा भन्ने हो भनेन, त्यहाँ जाने हो, संसदमा जाने हो राष्ट्र प्रमुख। अब संहितालाई बलियो बनाउने गरेर अलि नीति तथा कार्यक्रम उन्मुख छ, त्यतातिर अलिक बढी चिन्तित छ र सचेत छ भन्ने पनि त आयो। त्यो चाहिँ छ। यो के अरे संहितालाई सबल बनाउने सन्दर्भमा एउटा मलाई के चित्त बुझ्यो, सफल भयो, यसले लोकतन्त्रको जग बलियो बनायो, संहितालाई अझ बढी मजबुत गर्यो, त्यो स्थानीय निर्वाचनको सन्दर्भसँग जोडेर त्यो निष्कर्ष निकालिएको छ। त्यो त ठिकै लाग्यो मलाई। एउटा चाहिँ यो वित्तीय संहिता भनिन्छ नि, फिस्कल फेडरलिजम, त्यसलाई आखिर चाहिँ संहितालाई बलियो बनाउनको लागि त त्यो वित्तीय व्यवस्थापनको त ठुलो भूमिका छ। तर यहाँ कुरा छ, यहाँ चाहिँ के भने रहेछ भने एउटा वस्तुगत आधारमा भनेको छ। त्यो तल प्रदेश र स्थानीयतामा जाने जुन अनुदान हो नि, हो त्यो वस्तुगत आधार। अब हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ, हाम्रो बालानन्दजी अध्यक्ष हुनुहुन्छ, त्यसलाई एउटा काम आयो। उहाँहरूले अहिले जुन फर्मुला युज गरेर ग्रान्ट पठाइराख्नु भएको छ नि, सायद त्यसमा रिभ्यू हुन्छ होला। यस्ता कुराहरू यहाँ प्रश्न भनेको छ, संविधानको अनुसूचीमा उल्लेख भएको 3वटै तहको अधिकार सम्बन्धी कार्य विस्तृत प्रतिवेदन पुनरावलोकन गरिनेछ, संहिता बलियो बनाउने गरी 3वटै तहका सरकारबीच स्रोतको बाँडफाँड गरिनेछ। हो, त्यो पनि भनिएको छ। अर्को एउटा वस्तुगत अनुदानवाला त्यो चाहिँ
प्यारा 15 मा है प्याराग्राफ 15 मा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्दाखेरि वस्तुगत आधारमा यो व्हाट द्याट वस्तुगत आधार विल बी भन्ने कुराको अब अपेक्षा गर्न पाइयो त्यो एउटा काम दियो यसले यस्ता नयाँ कुराहरू त राम्रो नै भन्नुपर्छ छन् केही नयाँ कुराहरू छन् यसले वित्त आयोगको काममा उसको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको त मानिदैन होइन मानिदैन फेरि यहाँ अर्को प्रश्न उठ्यो होइन होइन संविधानले नै तपाईँको न्यायोचित आधारमा के अरे राज्यको स्रोत साधनको चाहिँ सरकारका सबै तहमा बाँडफाँड गर्ने कुरा त भनेकै छ त्यो न्यायोचितलाई कसरी सुनिश्चित गर्ने के हो त्यहाँ जुडिसियस भनेको थप प्रश्न पार्नु पर्यो संविधानले भनेको कुरालाई एक्ज्याक्टली यो जो सकेसम्म ट्रान्सप्यारेन्ट र अब्जेक्टिभ बनाइनेछ भन्ने कुरामा अब त्यो भनेको के हो भन्ने कुरा चाहिँ सम्भवतः बजेटमा आउला अब चाहिँ फिस्कल कमिसनले काम पायो हस्तक्षेप चाहिँ ठानिने छैन त्यो चाहिँ म मान्दैन अरू तपाईँले भेटेको नयाँ पहिला त्यो कुरा गरौँ त्यसपछि म तपाईँलाई दिन्छु यहाँबाट योलाई कसरी हेर्नुहुन्छ भनेर अब एउटा भाषाको कुरा गर्ने हो भने मेरो सरकार भने मैले सुनिनँ तपाईँले सुन्नुभयो छैन है त्यो पनि एउटा डिपार्चर हो त्यो पनि धेरै ठुलो कुरा पनि त होइन रहेछ त अन्तर्गत माई गभर्मेन्ट भनेर चल्थ्यो नि त भन्ने आयो ह्यू एन्ड क्राई बनाए क्रिटिसिजम भयो वास्तवमा त्यो ट्रेडिसनको हिसाबले कन्भेन्सनको हिसाबले त आपत्तिजनक थिएन होइन अब यो कन्स्टिट्युसनल मोनार्की भएको अहिले उल्लेख गरिरहनु पर्छ इन्डियामा पनि तपाईँको यो कमनवेल्थ कन्ट्री भएको हुनाले भन्ने नै गर्छ माई गभर्मेन्ट भनेर यहाँ पनि भन्ने गरिया हो तर मान्छेहरूलाई अहिले भन्नु भएन भन्नेले खासै अर्थ राखेन तर त्यो पनि एउटा मैले फरक मात्रै नयाँ मात्रै पाएँ अब यसमा समाजवादप्रति प्रतिबद्ध भनेर सुरुमा भनिया रहेछ प्याराग्राफ 5 मा तर अहिलेसम्म पनि नि मलाई एउटा एज अ सिटिजन है तपाईँलाई पनि सायद त्यो लाग्छ होला यो खास के भनेको संविधानमै बोलिसक्यो समाजवादप्रति प्रतिबद्ध र समाजवादतर्फ उन्मुख भनेर संविधानमा बोल्यो त्यो भनेको के हो भन्ने बारेमा मैले आफैले सोधेको छु कतिलाई है जवाफ पाएको छैन राष्ट्रपतिले जवाफ दिएको हुँदै गयो भने त हुन्थ्यो नि है एउटा भाष्य निर्माण गरे हुन्थ्यो नि यो समाजवादप्रति प्रतिबद्ध भनेको वाट द्याट सोसियलिजम इज नेपालको कन्टेक्स्टमा हामीले लोकतन्त्रलाई पनि मानेका छौँ उदारतालाई त मानेकै छौँ भनेपछि त्यो के हो त्यो समाजवादप्रतिको प्रतिबद्धता भन्ने कुरा आएन तर त्यो वाक्यांश उल्लेख भएको छ है अनि अन्तर्विरोधी कुराहरू आउँदैनन् बजार खुला गर्ने भन्छ हो हैन यतातिर संविधानमा त्यो लेख्छ व्यवहार अर्कैतिर छ यो कतै लेख्नका लागि मात्रै लेखिदिएको होइन अलिकति व्याख्या गर्दाखेरि त्यही संविधानको चाहिँ नीति राज्यको नीति निर्देशक सिद्धान्त छ नि त्यसमा शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा राज्यको चाहिँ लोक कल्याणकारी भूमिका हुन्छ दायित्वबाट पन्छिन राज्य मिल्दैन भन्ने बारेमा त प्रष्ट रूपमा बोलिएको छ अब समाजवादप्रतिको प्रतिबद्धतालाई केही रूपमा त्यसले त व्यक्त गर्ला तर अब त्यति मात्रै त होइन होला नि फेरि यो अर्को समाजवादमा एकैछिन तपाईँले आफै कोट्याइहाल्नुभयो कसको समाजवाद हो यो कम्युनिस्ट समाजवाद हो कि कङ्ग्रेसको समाजवाद हो कि कुन चाहिँ जातको समाजवाद हो भन्ने पनि फरक हुन्छ जस्तो लाग्छ मलाई त्यही त मान्छेको मनमा प्रश्नै सबैले समाजवाद भनेको यो हाइब्रिड सोसियलिजम हो कि होइन कस्तो खालको समाजवाद हो किनभने अहिले चाहिँ नि उदारवादी लोक कल्याणकारी लोकतन्त्र भनेर भन्छन् अहिले होइन वेलफेयर चाहिँ नि लिबरलिजम अथवा लिबरल डेमोक्रेसीको कुरा गर्छन् मान्छेहरू त्यही भन्न खोजे हो कि नेपालको कन्टेक्स्टमा सोसियलिजमलाई डिफाइन कसरी गर्ने भन्ने बारेमा त्यो 100 प्रश्न नै छ त्यो मतभेद पनि छ मान्छेहरूको मनमा अब यसमा एउटा मलाई खड्कीको कुरा चाहिँ यो मैले सुरुमै भनिहालेँ यो वर्ष मात्रै होइन निमेशजी कस्तो छ भने यतिका वर्ष भयो हामीले चाहिँ राष्ट्र प्रमुखलाई पहिले राजालाई अहिले राष्ट्रपतिलाई संसदमा बोलाएर पढ्न लगाएको है अघिल्लो वर्ष चाहिँ त्यही पदको मान्छे फरक हुन सक्थ्यो त्यही पदको मान्छे भनौँ न के भनेको थियो यो त हरेक वर्ष हुन्छ नि त र अहिले चाहिँ नि त्यसमा प्रगति के भयो उपलब्धि के भयो हुन सकेन भने के भएन र कारण चाहिँ नि के रह्यो त्यसको पछाडि र शिक्षा र पाठ चाहिँ हामीले के सिक्यौँ त वाट वी प्रमिस्ड लास्ट इयर कमिटमेन्ट त गरेको छ नि त्यो तुलनात्मक चित्रण किन नआएको होला है कहिल्यै आउँदैन के त्यो कुरा पनि कस्तो प्रधानमन्त्रीको तर्फबाट आउनु पर्थ्यो प्रधानमन्त्रीले यसैमा एउटा पार्ट बनाएर राखिन सकिन्थ्यो त्यो सरकार प्रमुखको नाताले प्रधानमन्त्रीले आफ्नो मसिनरीलाई मोबिलाइज गरेर प्रधानमन्त्री कार्यालयका तर्फबाट गत वर्ष त उहाँले पढ्न सक्नु भएन होइन टेक्निकल्ली ल अब इयर बिफोर त्योभन्दा अघिल्लो वर्षमा चाहिँ राष्ट्र प्रमुखले यो बोल्नु भएको थियो सरकारको तर्फबाट त्यसमा यी कुराहरू हुन सकेनन् भनेर एक गरेर सबैको नगरे पनि त्यसबारेमा केही कुरा भनिदिएको भएदेखि त्यसको एउटा एनेक्स पनि पछि मान्छेले चाहेको भए हेर्न पाउँथे अथवा यही नीति तथा कार्यक्रममा राष्ट्रपतिले चाहिँ हामीले यस्तो भनेका थियौँ मैले यस्तो भनेकी थिएँ सरकारको तर्फबाट यस्तो आएको थियो तर अब केही फन्डामेन्टल स्ट्रक्चरल रिफर्मका कुराहरू त ल्याउन सकिन्छ नि यस्तो प्रमिस गरेका थियौँ हामीले त्यो हुन सकेन
र त्यो गल्ती जे कारणले गर्दा हुन सकेन त्यो चाहिँ वी आर नट गोइङ टु रिपिट द्याट मिस्टेक भने त्यति भन्दै पनि हुन्थ्यो नि, त्यो चाहिँ कहिले नभन्ने के। यो अन्त चाहिँ भन्ने चलन हुन्छ ठ्याक्कै थाहा छैन मलाई, इट हेज टु बी रिसर्च, तर तर यो यो भन्नुपर्छ यो भन्नुपर्छ। बजेटमा पनि यो कुरा म अर्थमन्त्रीलाई सादर निवेदन गर्न चाहन्छु। अहिलेकै अर्थमन्त्रीले होइन पोहोर गरेको हो नि है, जनार्दनजीको बजेट यसको रिभ्यू गर्ने काम चाहिँ कसको हुन्थ्यो सरकारले ल्याएको नीति तथा कार्यक्रममा? आफैले अब प्रधानमन्त्री कार्यालयले नीति कार्यक्रममा, अर्थ मन्त्रालयले बजेटमा भन्नुपर्ने त उहाँहरूले नै हो नि। रिसर्च गर्यो भने त आइ नै हाल्छ नि, उहाँहरूसँग छ पनि। त्यो अब अलि अन्डर पर्फर्मेन्स देखिन्छ भनेर हो कि काम धेरै भएको छैन, यो बेकार चाहिँ आलोचनाको पात्र किन हुने भनेर हो कि, तर त्यो चाहिँ गर्नुपर्छ, त्यो क्रमलाई चाहिँ तोडिनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब अर्कोतिरबाट हेरिदिनुहोस् त, यत्रो आर्थिक क्राइसिसको स्थिति छ, विदेशी मुद्रा सञ्चित कम भइरहेको भनिरहेको छ, रेमिटेन्सकोमा समस्या छ, हुन त केही बढिरहेको छ भन्ने कुरा पनि छ, तर त्यो एउटा पाटो छ। बजार मूल्य आकाशिएको छ, पेट्रोलियम पदार्थको मूल्य हेर्नुहुन्छ भने यस्तो छ, एक खालको क्राइसिसको अवस्था त छ नि त, तनावपूर्ण अवस्था छ नि त। यसलाई सम्बोधन गर्यो यो नीति तथा कार्यक्रमले? सैद्धान्तिक रूपमा चाहिँ यसरी हेरेको रहेछ है भनेर त्यो दृश्य आयो, जनताले देखे, जनताले अनुभूत गर्ने गरी आएन। सैद्धान्तिक रूपमा दुईचोटि पढ्यो भनेदेखि चाहिँ अब यो भाषासँग परिचित लिटरेसी हुन्छ नि एउटा, त्यो लिटरेसी भएको मान्छेले चाहिँ थाहा पाउँछ के भन्ने छ भने वित्तीय नीति र मौद्रिक नीतिको चाहिँ एउटा सन्तुलनकारी संयोजनबाट यो अहिलेको चाहिँ अर्थतन्त्रमा आएको सङ्कटलाई समाधान गरिनेछ भनेर भनेको छ। त्यो भने चाहिँ केही मोनिटरी टुल्सहरू हुन्छन्, केही फिस्कल टुल्सहरू हुन्छन् होइन, तर ठ्याक्कै भन्न गाह्रो पनि भयो होला। जस्तो अहिले भर्खर मैले सुन्दै थिएँ मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखिने त्यो त सधैँ भन्ने गरे हो, यो भने त्यो त अब त्यही भनौँ न, अब डबल डिजिटमा नपुर्याउने, हामीले नर्मल्ली चाहिँ 5 to 6%मा राख्ने भने हो, अब अलिकति बढ्यो भने 7-8 हुन्छ होला, 10भन्दा माथि नजाओस् भन्नु खोजे हो। त्यो त सधैँ भन्ने गरिन्छ, तर हाउ भन्ने त्यति आउँदैन कि, आएन यसपटक पनि। त के भने मैले के भन्नु खोजेको थिएँ भने वास्तवमा अब त्यो कस्तो भने ब्युरोक्रेसी ड्रिभन ल्याङ्ग्वेज छ होइन। अब वित्तीय नीति भनेको के हो, मौद्रिक नीति भनेको के हो, त्यसको चाहिँ नि सुन्दर सन्तुलित संयोजन भने के हो, हाउ दे आर गोइङ टु बी ब्यालेन्स्ड होइन। यो त मान्छेले कमन मान्छेले बुझ्दैन नि, बुझ्ने गरी कतिको भन्न सकिन्छ। बुझ्नेहरूलाई पनि साँच्चैकै समाधानमुखी छ यो नीति तथा कार्यक्रम भन्ने खालको छ कि छैन? के मैले त पाइनँ, मैले नयाँ कुरा केही खोजेको थिएँ पाइनँ। यो कुरा त यसै पनि सधैँ भन्ने नै गरे हो, फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा हार्मोनी हुनुपर्छ भनेर भन्नलाई त वी डोन्ट निड अ प्रेसिडेन्ट टु गो टु द पार्लियामेन्ट। राष्ट्रपतिलाई संसदमा पठाएर बोलाउनु त कुनै छैन, सधैँ भन्ने गरे हो। त अर्थशास्त्रको सामान्य विद्यार्थीले, अर्थशास्त्रमा सामान्य ज्ञान भएको मान्छेले पनि अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कको बिचमा चाहिँ सुमधुर सम्बन्ध हुनुपर्छ भनेर भने त्यही त हो नि, मौद्रिक नीति र फिस्कल के अरे वित्तीय नीतिको बात। त्यो भनेर त काफी भएन नि, त्योभन्दा बढी चाहिँ अलिकति भन्न पर्थ्यो कि जस्तो लाग्छ मलाई। के हुनु पर्थ्यो, कसरी सम्बोधन गरिनु पर्थ्यो जस्तो लाग्छ? होइन त्यो चाहिँ अब त्यही त अर्थ मन्त्रालय र राष्ट्र बैङ्कको बिचमा कतिको छलफल भयो। अब गभर्नर साहब फेरि आउनु भएको छ, उहाँको पुनरावृत्तिपछि डायलग चाहिँ हुन सकिएको छ कि छैन, उहाँहरू बसेर गर्ने कुरा अहिले मैले आउटराइट भन्न त गाह्रो पनि हुन्छ होला होइन। तर के भने देयर आर सर्टेन टुल्स, जस्तो अब प्राइसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ अब भनौँ न, अब उत्पादन स्वदेशी उत्पादन कसरी बढाउने, आयात कसरी प्रतिस्थापन गर्ने, आयातमा कसरी अब नियन्त्रण गर्ने, निषेधै गर्न त गाह्रो पनि हुन्छ, नियन्त्रण गर्ने होइन, मागलाई कसरी व्यवस्थापन गर्ने, आपूर्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूसँग सम्बन्धित छ होइन। अब त्यसपछि अब बजार भाउ नियन्त्रणसँग जोडिएका अरू केही प्राविधिक पक्षहरू छन्, त्यसलाई पनि हेर्नु पर्थ्यो होला। तर त्योभन्दा बढी चाहिँ नि अब मूल्य वृद्धि मात्रै नभएर अहिले तपाईँले पनि भन्नुभयो विदेशी मुद्रा सञ्चितको स्थिति छ होइन। अलिकति अब जहिले पनि हामी चाहिँ 11-12 महिनालाई पुग्ने भनेर भनेकोमा अहिले चाहिँ 6 महिना, 6.5 महिना, 5.5 महिना यस्तैमा खुम्चिरहेछौँ। किनभने भोलि त यु नेभर नो, श्रीलङ्कामा त एक दिनलाई मात्रै पुग्ने फरेन करेन्सी रहेछ भन्ने पनि त हामीले सुन्यौँ नि होइन, त्यत्रो यावक भयो नि। र अब ब्यालेन्स अफ पेमेन्टको डेफिसिटको कुरा, अब ट्रेड डेफिसिटको कुरा त भन्नै परेन होइन। एउटा अर्को चाहिँ के भने सरकारले यो बिचमा केही इन्टरिम मेजर्सहरू ल्यायो, अहिले पनि ल्याइरहेछ नि। आयातमा परिमाणात्मक बन्देज पनि छ र केही वस्तुहरूलाई प्रतिबन्धित सूचीमा पनि राखिएको छ नि केही समयको लागि। त्यसले कति प्रतिफल ल्यायो र त्यसको परिणाम कस्तो निस्क्यो, त्यसलाई हामीले कन्टिन्यू गर्छौँ कि गर्दैनौँ भन्ने बारेमा पनि यसो सङ्केत गरिदिया भए हुन्थ्यो होइन। त्यो पनि गरे जस्तो लागेन। अर्को कुरा चाहिँ यो
सरकारले अहिले ल्याएको कुरा चाहिँ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा भनेको छ। यो त अलि नयाँ हो कि उस्तै हो? यो नयाँ हो, नारा चाहिँ नयाँ हो, तर यसमा अलिकति पृष्ठभूमि के छ भने अब वी सुड गिभ देम द बेनिफिट अफ डाउट, होइन, काम गर्न दिउँ। कुरा चाहिँ राम्रै हो। यो सिएनआईले चाहिँ नि हिजो मात्रै कार्यक्रम पनि गरेको थियो। नेपाल उद्योग परिसङ्घले त्यो मेक इन नेपाल भन्ने क्याम्पेन चलाएको छ। यहाँ चाहिँ दुइटै राखिएको छ, मेक इन नेपाल पनि मेड इन नेपाल पनि, होइन। बनिसकेकोलाई मेड इन नेपाल हुने हो, अब बनाउनेलाई मेक इन नेपाल हुने हो। इन्डियाले चाहिँ मेक इन नेपाललाई लन्च गरेपछि सायद त्यसको सकारात्मक बाछिटा पर्यो होला नि त यहाँ। त्यो ठिकै छ, तर के छ भने स्वदेशी उत्पादनको प्रवर्धन र आन्तरिक खपतमा स्वदेशी उत्पादनलाई नै प्रोत्साहित गर्ने, डोमेस्टिक कन्जम्सनमा। अलिक कृषि क्षेत्रलाई पनि बढी नै प्राथमिकतामा राखेको छ। त यो सधैँ राखिन्थ्यो। कृषिलाई एउटा नयाँ कुरा छ निमेशजी, ल त्यसलाई मैले नयाँ नै भन्छु है। यो फार्म टु इन्डस्ट्री भन्ने एउटा क्याम्पेन सुरु गर्ने भनेको छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मैले कतै कहीँ यसो इन्फर्मल्ली इनपुट पनि दिएको थिएँ सरकारसम्म यो कुरा पुगोस् भनेर। मैले के भनेको थिएँ भने, मैले भनेको भनेर राखेको भन्न खोजे होइन, नट टेकिङ द क्रेडिट। एकदम राम्रो कुरा हो। यो भने चाहिँ के हो भने हामीले अहिलेसम्म चाहिँ नेपाललाई कृषि प्रधान देश, कृषिमा आधारित अर्थतन्त्र भनेर भन्ने गऱ्यौँ। त्यो रिटोरिक चाहिँ साह्रै लोडेड भयो, होइन। हेर्दै कृषि क्षेत्रमा जनशक्ति पनि छैन है। अनि हामी फेरि कति बाठा मान्छे भने अब युवा चाहिँ नि कृषकहरूलाई हामीले विदेश पठायौँ, होइन। उहाँहरू जानुभयो, धेरै जसो चाहिँ नि लो स्किल जबमा जाँदाखेरि उयो 3D मा डर्टी डिफिकल्ट डेन्जरस जबमै जानुभएको छ, होइन। त्यो अर्को पक्ष छ। तर यतापट्टि चाहिँ नि अब बालबालिकाको के कुरा गर्नु, महिलाहरू रहनुभयो नि त। अनि महिलाहरूलाई कृषि क्षेत्रमा अनुकूलित गर्नुपर्छ अथवा प्रोत्साहन दिनुपर्छ र कृषिलाई महिला मैत्री बनाउनुपर्छ। यो नारा पनि फेमिनाइजेसन अफ एग्रिकल्चर भन्छ क्या अङ्ग्रेजीमा। हेर्नुहोस् है, कृषिको महिलाकरण भने जस्तो नि एउटा नयाँ कुरा ल्यायौँ, त्यसले त समाधान त गर्दैन नि वास्तवमा। महिलाहरूलाई त घरभित्रै काम गर्न फुर्सद छैन। फेरि अब अलिकति त्यो श्रमको चरित्रमा पनि भिन्नता छ नि, पुरुषले गर्ने श्रम र कृषि क्षेत्रमा जस्तो खालको श्रम र सिपको आवश्यकता पर्छ त्यो पुरै महिलाहरूबाट आपूर्ति गर्न गाह्रो पनि छ। त्यस कारणले त्यो त एउटा साइड चाहिँ नि इफेक्टलाई एड्रेस गर्न खोजे मात्रै हो। हामीले त कसरी हुन्छ त्यो डर्टी डिफिकल्ट र डेन्जरस जबमा जानबाट रोकेर हाम्रा चाहिँ नि युवाहरूलाई चाहिँ नि यहीँ अड्याउन सकिन्थ्यो। त्यो अड्याउनको लागि चाहिँ नि हामीले के गर्नुपर्ने थियो र यहाँ गर्न खोजिया जस्तो लाग्यो मलाई भने यो कृषि भनेर मात्रै देखाएर भएन कि कृषिलाई उद्यमसँग जोडिनु पर्यो र त्यो उद्यमलाई उद्योगसँग। सुरुमा चाहिँ तपाईँको यो एग्रिकल्चर भने एउटा इन्टरप्राइज हो भनेर साना साना चाहिँ नि इन्टरप्राइज र इन्डस्ट्रीमा फरक छ नि। साना साना उद्यमशीलता प्रवर्धन गर्ने खालका सिपमूलक व्यवसायहरू जुन कृषिमा आधारित छन् है। कृषि अब पशुपन्छी अथवा चाहिँ नि अरू अब त्यो डेरी भयो, लाइभ स्टक भयो, एग्रिकल्चरका पनि धेरै विधाहरू छन्। त्योसँग जोडेर इन्टरप्राइज डेभलपमेन्ट, अनि त्यसपछि अलि ठुलो स्केलमा त्यसलाई मेकानाइज गरेर इन्डस्ट्री। अब कृषिलाई पनि हामीले औद्योगिकरण नगर्ने हो भने, इन्डस्ट्रियलाइजेसन अफ एग्रिकल्चर त्यो नगर्ने हो भने, र कृषि मात्रै होइन वन पनि हो। त्यसैले यहाँ के भनिएको छ भने मलाई मन परेको कुरा, कृषि, वन र खनिज यी तिनटै क्षेत्रलाई उद्योगसँग जोड्ने भनेर भनिएको छ। राष्ट्रपतिले भन्ने यति मात्रै हो। अब यसको डिटेल्स चाहिँ नि यदि बजेट वक्तव्यमा अर्थमन्त्रीले ल्याउनु भएन भने यो निष्फल हुन्छ। राष्ट्रपतिलाई डिसअनर गरे ठहर छ है अर्थमन्त्रीज्यू। यो राष्ट्रपतिबाट यदि भनाएपछि यु हेभ टु डिटेल इट आउट इन योर बजेट स्टेटमेन्ट। अब हाम्रो उत्पादन बजार प्रतिस्पर्धामा टिक्न सक्ने खालको हुन्छ। यहाँ भनेको छ खाद्य वस्तुको उत्पादन बढाउने, लागत मूल्य घटाउने गरी कार्यक्रम ल्याइनेछ, बिउ बिजनमा आत्मनिर्भर गराइनेछ, जलवायु परिवर्तनका असरलाई धान्न सक्ने बालीको अनुसन्धानमा लगानी गरिनेछ, अर्ग्यानिक खेतीमा लगानी प्रवर्धन गरिनेछ, बाँझो जग्गा सदुपयोग गरिनेछ, मूल्य श्रृङ्खलामा आधारित सामूहिक र सहकारी खेती प्रणालीलाई अहिलेसम्म भनेका कुनै कुरा पनि नयाँ छैनन्। एउटै कुरामा अलिकति नयाँपन चाहिँ मैले के देखिरहेको छु भने यो अर्ग्यानिक खेतीलाई प्रवर्धन गरिनेछ भन्ने छ नि, यसमा नयाँ कुरा अलिकति मैले के पाएँ भने तपाईँले कतिको याद गर्नुभएको छ, अहिलेसम्म सरकारले नेपालमा चाहिँ यो रासायनिक मलको आपूर्तिलाई सुनिश्चित गर्नको लागि रासायनिक मलको कारखाना स्थापना गरिनेछ भनेर भन्ने गर्थ्यो। यसपटक भनेको छैन है। आई थिङ्क द्याट इज अ डिपार्चर। अब यसमा इन्भाइरोमेन्टलिस्टहरू खुसी पनि हुन्छन् होला। मलाई पनि वातावरणको एजेन्डा मनपर्छ। वास्तवमा चाहिँ हामी अब 2045 सम्ममा नेपाललाई कार्बन चाहिँ तटस्थ बनाउने भनेर हामीले ग्लासगोमा हाम्रो प्रधानमन्त्रीबाट बोलाइसक्यौँ COP26 मा, होइन। अब त्यो प्रतिबद्धता पुरा गर्नको लागि पनि वास्तवमा हामी अर्ग्यानिक फार्मिङमा त जानै पर्छ। तर श्रीलङ्काको केस दोहोऱ्याउनु भएन। श्रीलङ्कामा यस्तै भयो, यस्तो पपुलिस्ट नारा दियो राजपक्षले, एकदम अर्ग्यानिक फार्मिङ, अर्ग्यानिक एग्रिकल्चर भनेर।
अब तपाईँको चाहिँ के छ भने अब त्यसको त्यो तपाईँको चाहिने त्यो श्रृङ्खला हुन्छ नि, यसो पनि फेरि उद्योगले गर्ने कि कृषि मन्त्रालयले त्यसको गर्ने कि चेन हुन्छ भन्ने क्या, यसमा पनि लफडा प्रोडक्सन र सप्लाई, अनि त्यसपछि मार्केट, अनि प्रविधि, अब त्यसपछि पुँजी, वित्तीय पहुँच होइन, उपभोक्ताको चाहिने छनौट, यी सबै कुराहरूसँग त्यसको। अनि कुन मन्त्रालय अन्तर्गत पर्ने हो यो फेरि? कृषि अन्तर्गत पर्ने, फेरि उद्योगले हाम्रो अन्तर्गत हो भन्ने त हुँदैन नि। होइन, त्यो त कृषि र उद्योगको बिचमा त समन्वय त हुनैपर्छ। त्यो त अब खानी र उद्योग त उद्योगै भइहाल्यो, वन फेरि वनतिर भयो, कृषि उतातिर भयो। तर मैले भन्नु खोजेको के भने यदि नेपालमा चाहिँ केमिकल फर्टिलाइजरको फ्याक्ट्री नखोलियो भने त्यसमा सरकारले अडान लिनै पर्यो र त्यसको लागि चाहिने तपाईँको यो जुन साँच्चै भन्ने हो भनेदेखि त यो भन्या भए हुन्थ्यो कि यो चाहिँ सोलिड वेस्ट म्यानेजमेन्टको त हाम्रो क्रोनिक छ नि, यही काठमाडौँमा भनौँ, जहाँ पनि जानुहोस् है, यो तपाईँको यो सोलिड वेस्टको म्यानेजमेन्टको फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा अब हाम्रो यो बायोडिग्रेडेबल जुन क्विने फोहोर छ नि, क्विने फोहोरलाई चाहिँ एकदमै क्याम्पेन स्केलमा क्याम्पेन स्केलमा इनोभेसनको टेक्नोलोजीको सहारा लिएर एकदम सुशिक्षित प्रशिक्षित जनशक्तिलाई त्यतातिर आकृष्ट गरेर लगानीकर्ताहरूलाई ल्याएर त्यसबाट मल निकाल्ने के, त्यो मल निकालेर कम्पोस्ट मल उत्पादन गरेर वास्तवमा त्यसलाई चाहिने तपाईँले उ गर्न सक्ने हो भने त, मार्केटिङ गर्न सक्ने हो भने त नेपाल त वास्तवमा नेपाल भनेको त यस्तै कुरा मन पराउने बनाउन पर्ने सहर हो कि सम्पदाको कारणले होइन, तपाईँको चाहिने अब जलवायु मैत्री, अब यो कार्बन तटस्थ हाम्रा उत्पादनहरूको कारणले पर्यटनमा पनि यसले योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई। यो चाहिँ भन्या भए हुन्थ्यो भन्ने त्यो पनि थपेको राम्रो कुरा रहेछ, त्यो चाहिँ राम्रो कन्सेप्ट। अब कृषिका कुरा यिनै भइहाले होइन, तर बडो एकदमै प्रायोरिटाइज गरिरहेको छ कृषिलाई चाहिँ, गरेको छ, त्यो गर्नु पनि जरुरी थियो, जरुरी पनि छ। र इन्डस्ट्रीसँग जोडेको छ। फार्म टु इन्डस्ट्री भने चाहिँ फार्ममै मात्रै सीमित राख्ने होइन है, हामीले अहिलेसम्म चाहिँ फार्मको मेकानाइजेसन, फार्मको चाहिँ कमर्सियलाइजेसन भनिम होइन, कृषि क्षेत्रको चाहिँ यान्त्रिकीकरण र यो के अरे व्यावसायिकीकरण भनिम, यहाँ त्यो शब्दावली प्रयोग भएन। अर्थ मन्त्रालयले अब यदि मेरो कुरा मान्छ भने चाहिँ बजेटमा कृषि क्षेत्रको औद्योगिकीकरण भनेर लेखोस् भन्छु मैले त। है, सिधै उद्योगसँग जोड्नुपर्छ। त्यसको लागि प्रेसिडेन्टले त यहाँ दिनुभयो नि त, राष्ट्राध्यक्षले यहाँ चाहिँ नि ठाउँ त स्पेस त क्रिएट गरिदिनु भयो नि त, फार्म टु इन्डस्ट्री भनेर। ठिक छ। अर्को कुरा सर, यो अन्तर्राष्ट्रिय व्यापार सूचनाका लागि विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेड इन्टेलिजेन्स ब्युरो गठन गर्ने भनेर चाहिँ यो के हो? त्यो ठिक छ, राम्रो कुरा हो। त्यो त अब वाणिज्य मन्त्रालयले गर्ला र यसमा चाहिँ के छ भने अब रिसर्चको काम चाहिँ नि गभर्मेन्टमा अलिक कमै हुने गर्छ। अब प्राइभेट सेक्टरमा थिङ्क ट्याङ्क्सहरू छन् होइन, त्यो प्राइभेट सेक्टरका थिङ्क ट्याङ्क्सहरूलाई नेसनल पनि हुन्छन् र हामीले चाहिँ नलेज त जहाँबाट पनि दिन सकिन्छ, इन्टरनेसनल पनि हुन्छन्, उनीहरूसँग जोडेर यो इन्टरनेसनल चाहिँ तपाईँको यसले गर्छ के, फाइदा के हुन्छ? अनि यसबाट फाइदा के हुन्छ भने हाम्रो चाहिँ यो ट्रेड डेफिसिटको जुन कुरा छ नि, हामीले अन्तर्राष्ट्रिय बजारमा कस्ता उत्पादनहरू पठाउँदाखेरि अन्तर्राष्ट्रिय बजारका उपभोक्ताहरूले मन पराउलान् र किन मन पराउलान्, मन पराउने बनाउनको लागि के गर्नुपर्छ। एउटा त हामीले एनटिआइएस भनेर पहिलेदेखि बनायौँ, यो नेसनल ट्रेड इन्टिग्रेसन स्ट्रेटेजी भनेर, त्यसले केही प्रोडक्ट्सहरू आइडेन्टिफाई गर्यो। त्यतिखेर 19 थियो, अहिले कति बनायो होइन। यी प्रोडक्टमा चाहिँ नेपालले आफ्नो तुलनात्मक लाभ स्थापित गर्न सक्छ, तुलनात्मक र प्रतिस्पर्धात्मक हिसाबले हाम्रा उत्पादनलाई चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्छ भनेर पहिचान गरियो। बढी छैन हाम्रो कुन उत्पादन चाहिँ अन्तर्राष्ट्रिय बजारमा होइन छ, वाणिज्य मन्त्रालय। तर मैले भने रिसर्च चाहिन्छ कि यसमा, यो रिसर्च र इनोभेसनको चाहिँ ठुलो भूमिका छ र इन्टरनेसनल चाहिँ तपाईँको त्यो रिसर्चको पाटो कमजोर छ। एक्ज्याक्टली, कन्ज्युमर मार्केटमा कस्ता पदार्थहरू बढी बिक्री हुन्छन्, बिक्री भयो भने किन हुन्छन्, र यसमा फेरि डब्लुटिओको रेजिममा हामी पसिसकेपछि अब डब्लुटिओको चाहिँ रुल्स एन्ड रेगुलेसन्स पनि फलो गर्नु पर्यो, कम्प्लाई गर्नु पर्यो होइन। हामीले चाहिँ कहीँबाट हाम्रो प्रोटेक्सन भन्ने अब हुँदैन के, हामीले चाहिँ नि हाम्रो बजारलाई अरूलाई आजसम्म भइसक्नु पर्ने थिएन, यो संयन्त्र बनिसक्नु पर्ने, यो खालको अन्तर्राष्ट्रिय बजार अध्ययन भइरहेको हुनुपर्ने थियो, यसलाई नयाँ मान्नु पर्ने, इभल्भिङ हो, अनगोइङ हो। यही त कुरा अहिलेसम्म कति भयो र नभएको कुरा अब के गर्दैछौँ भनेर त आएन नि त, त्यो त मैले भनिसकेँ। तर गर्न खोजेको कुरा चाहिँ वी सुड गिभ अगेन द बेनिफिट अफ डाउट, यसमा शङ्काको लाभ दिउँ होइन, राम्रो कुरा हो। जस्तो अब भनौँ न एउटा साउथी भन्ने संस्था छ, मैले यो संस्था विशेषको नाउँ लिएर मार्केटिङ गर्न खोजेको त होइन। उदाहरणको लागि साउथ एसिया वाच अन ट्रेड इकोनोमिक्स एन्ड इन्भाइरोमेन्ट भन्ने छ, राम्रो ट्रेडमा रिसर्च गर्ने संस्थाहरूमा अहिले त्यो अगाडि छ। त्योसँग वाणिज्य मन्त्रालयले गरोस् न त। यो रिसर्च र इनोभेसनमा प्राइभेट सेक्टरसँग कोल्याबोरेट गर्ने कुरा त एकदम राम्रो हो। यो नट ओन्ली इन ट्रेड सेक्टर, अरू सेक्टरमा पनि। अर्को, सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउन नयाँ कानुन बनाउने भनेको छ। अब वित्तीय उत्तरदायित्व ऐन त छँदैछ, अब के भन्न खोज्या हो, त्यो केही ल्याउन खोज्या होला।
प्रधानमन्त्री रोजगार कार्यक्रम पुनर्संरचना गरिने भनेको छ, यो जरुरी थियो? त्यो जरुरी थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ उद्देश्य राम्रो, तर व्यवहारमा चाहिँ नि कार्यान्वयनमा जाँदाखेरि चाहिँ नि सबै यो सुनेको कुरा है। अब रिसर्चले ब्याक गरेको एभिडेन्स त मैले हेर्न पाएको छैन, तर आफ्नै पार्टीका चाहिँ नि कार्यकर्ताहरूलाई रोजगारी दिनको लागि प्रयोग गरियो र अपप्रयोग भयो, मिसयुज भयो स्टेट रिसोर्सको फन्डिङको भन्ने कुरा आयो स्थानीय तहमा पुग्दाखेरि। अब त्यो केही कुरा सत्य होला र त यसले रिस्ट्रक्चर गर्छु भने होला। अब केही आउला नयाँ अपेक्षा गरौँ, अब बजेटसम्म हेरौँ कसरी आउँछ। अर्को सर, यो आर्थिक वर्षदेखि आगामी आर्थिक वर्षदेखि घाटा बेहोरिरहेका सार्वजनिक संस्थाको जिम्मेवारी निजी क्षेत्रलाई दिने नीति अख्तियार गरिनेछ। इज इट पोसिबल? इज इट नेसेसरी? इट इज नेसेसरी र इट सुड बी मेड पोसिबल। यसलाई सम्भव बनाउनुपर्छ। यो त सरकारले त यो के भने यो त राख्ने त हुँदै होइन। अब यो मैले भन्दाखेरि चाहिँ नि फेरि उही समाजवादप्रतिको प्रतिबद्धता व्यक्त गरेको सरकार होइन, संविधानमा समाजवादप्रति उन्मुख भनेको छ, यो त मिल्दैन भनेर भन्नु होला। यो बहसको विषय हो, कस्तो समाजवाद खोज्या हो हामीले चाहिँ नि स्टेटको रिसोर्सलाई, करदाताको पैसालाई यसरी चाहिँ नि अपप्रयोग गरेर खन्याइरहेका छौँ। मिसम्यानेजमेन्टको भिक्टिम चाहिँ नि हाम्रा ट्याक्स पेयर भइरहेछन्, संस्थाहरूलाई हामीले चाहिँ पालिरहेछौँ। भनेपछि सिधा अर्थमा यो निजीकरण गर्नु, सिधा अर्थमा यस्तो घाटा खाइरहेको निजीकरण भनेको निजीकरणका धेरै मोडल छन् के। निजीकरण अनपपुलर भएको कारण चाहिँ त्यो बाँसबारी र भ्रिकुटी अनि अर्को के अरे यो तीनटा हरिसिद्धि, हामीले के गर्यौँ भने अब सम्पत्तिको मूल्याङ्कन मात्रै गरेर हामीले एसेटको भ्यालुएसनमा मात्रै आधारित भएर स्वाट्टै बेच्यौँ। त्यो मात्रै निजीकरण होइन, निजीकरणका धेरै मोडल छन् होइन। जस्तो निजी क्षेत्रको व्यवस्थापनलाई ल्याएर मात्रै हामीले चलाउँछौँ, सरकारले चाहिँ नि थप पुँजी दिँदैन ल तिमी चलाऊ केही समयलाई भनेर हामीले लिजमा दिन सक्छौँ, म्यानेजमेन्ट कन्ट्र्याक्ट गर्न सक्छौँ होइन। अनि त्यस्तो लिन तयार हुन्छ निजी क्षेत्र? त्यो त इन्सेन्टिभको कुरा हो। इन्सेन्टिभको बारेमा कतिको यहाँ बोलिया छ, फेरि हेर्नुपर्छ के छ भने इकोनोमिक्समा त इकोनोमिक्स मात्रै होइन, हरेक कुरामा पोलिटिक्समा झन् बढी इम्पोर्टेन्ट छ। उत्प्रेरक हुन्छ नि इन्सेन्टिभ, केले मोटिभेट गर्छ मान्छेलाई, त्यो केही आएन भनेदेखि त निजी क्षेत्र किन आउँछ? त्यो दिनु पर्यो। अनि यो भन्न खोजेको चाहिँ आयल निगम जस्ता संस्थाहरू पनि जान्छन् निजीकरणतर्फ भन्न खोजेको हो। आयल निगम त हिजो कहिले बोले जस्तो लाग्थ्यो उद्योग मन्त्रीले, त ढिलो भइसक्यो बाबा। इन्डियामा 4-5वटा चाहिँ तपाईँको पेट्रोलियम पदार्थका विक्रेता कम्पनीहरू छन् है, विक्रेता व्यवस्थापक। त्यसमा 2टा त रिलायन्सले पाइरहेछ, 2टा त निजी क्षेत्रका छन्, इन्डियन ओयल र यो अर्को चाहिने अर्को छ नि एउटा इन्डियन ओयल कर्पोरेसन भयो, अर्को भारत पेट्रोलियम हो क्या र, 2टा त सरकारी नै भए। मैले बुझेअनुसार रिलायन्स बाहेक अर्को पनि एउटा छ। इन्डियामा जब प्राइभेट सेक्टर छ भने हामी किन बसिरहेको? यो त दिनै पर्ने हो प्राइभेट सेक्टरलाई। झन् मन परि हुँदैन, झन् मूल्य होइन, त्यो त मन परिरहेको मूल्यमा पर्दैनन् भन्ने डर है। राज्यले आफ्नो नियामक क्षमता प्रवर्धन गर्न नसक्ने भएको कारणले त्यो त अब आफ्नो नियामक क्षमतालाई, रेगुलेटरी क्यापासिटीलाई इन्हान्स गर्न सक्ने त्यो आत्मविश्वास त राज्यसँग हुनु पर्यो। नेपाल आयल निगम जस्ता यस्ता संस्था यो घाटा खाइरहने संस्था चाहिँ बुझाइदिए हुन्छ। आपूर्ति प्राधिकरण बनाए हुन्छ बाबा, आपूर्ति प्राधिकरण बनाऊ होइन, त्यसले गरोस्। मन्त्रालयमा चाहिँ एउटा महाशाखा खडा गरौँ होइन, मूल्यमा जथाभावी नहोस्, डिस्टोर्सन नहोस् होइन, अब त्यो कार्टेलिङ नहोस् भनेर रोक्ने काम त सरकारको, त्यो मात्रै रोकोस् न, त्यो त गर्नै पर्छ होइन। अहिले त त्यो अलिकति नीतिगत कुरा गरेँ मैले। हाम्रो सरकार देख्नु भएको छ, उनीहरूले लबी गर्छन्, सरकारलाई त्यही अनुसार आफ्नो पकडमा लिन्छन्, आफूले चाहे अनुसारको मूल्य वृद्धि गर्छन्, जनतालाई ठग्छन् भन्ने छ नि त, देखिन्छ पनि त्यस्तो। हामी बोलाउँला नि, मिडियाको काम छ नि त त्यहाँ, तपाईँ हामीले बोलाउँला, धेरै छ नि त बोलेर, निगरानी गरौँला, खबरदारी गरौँला होइन। तर यो व्यतिथिलाई सधैँ कन्टिन्यू हुन दिनु, तर जरुरी छ, तपाईँको बुझाइमा जरुरी निजीकरण गर्न जरुरी छ। बन्द उद्योगहरू खुलाउने पनि कुरा आयो। यो बन्द उद्योग खुलाउने कुरामा चाहिँ म स्केप्टिकल छु। हो यहाँ एउटा सेन्टेन्सले मलाई झस्कायो है। एउटा तपाईँको चाहिँ यो सरकार फेरि जोखिम क्षेत्रमा प्रवेश गर्न खोज्यो भन्ने मलाई लाग्छ। प्याराग्राफ 19मा विगतमा सञ्चालनमा आएका तर हाल बन्द रहेका उद्योगहरू पुनः सञ्चालनमा ल्याइने भनेर भनेको छ। अब यसको व्याख्या गरेका छैन। यो सरकारले नै आफूले पुँजी चाहिने निवेश गरेर क्यापिटल इन्जेक्ट गरेर गर्न खोज्या भनेदेखि त रङ है। जतिसुकै ठुलो यो एकदम नोस्टाल्जिक भएर हेटौँडा चाहिने कपडा कारखाना, जनकपुर चौडा कारखाना त सम्भवै छैन, हामीले त्यसलाई उनै गरिसक्यौँ होइन, लिक्विडेट नै पुरै गरिसक्यौँ, अलिअलि मात्रै खातापाताको हिसाब मात्रै मिलाउनु बाँकी होला। तर ठुलो आकारमा एउटा जायन्ट चाहिने एउटा भनौँ न त्यो इन्स्टलेसन, त्यो हेर्दाखेरि मान्छे पुरानो कुरा सम्झिने चाहिने हेटौँडा कपडा कारखाना छ। अब त्यो हेरेर ओहो यो त आर्मीले, सरकारले चाहिँ बनाएको कपडा त आर्मीले पनि लगाउँथ्यो होला, पुलिसले पनि लगाउँथ्यो होला, निजामती पनि लगाउँथ्यो होला, घाटामा के जान्थ्यो होला, यो कुरा पहिले धेरै भइसक्या हो। म अर्थ मन्त्रालयमा सहसचिव हुँदाखेरि बाबुराम भट्टराई अर्थमन्त्री भएर आउनुभयो है।
बाबुराम भट्टराई त्यो बेलाको है नेकपा माओवादीको नेता बाबुराम भट्टराई आएर अब निजीकरणको घोर विरोधी है यो त राज्यले सञ्चालन गर्न सकिने कुरा हो, किन सकिँदैन भनेर उहाँको चाहिँ नि वान अफ द एकदमै प्राइम मिसन्स नै त्यही थियो। संस्थान समन्वय महाशाखालाई ल मलाई तुरुन्तै कार्ययोजना पेश गर्नुहोस्, यो बन्द भएका उद्योगहरू खुलाउनुपर्छ, राज्यले चलाउनुपर्छ भनेर भन्नुभयो। सक्नुभयो उहाँ त धेरै काम गर्न खोज्ने आँट पनि भएको र केही काममा सफलता पनि हासिल गरेको मान्छे हो नि त, सक्नु भएन नि। यो सम्भव छैन बाबा, यसमा नफस्नुपर्छ है सरकार। तर बजार हुँदै पनि घाटामा जाने यस्ता उद्योगहरू चलाउन नसक्ने कारण चाहिँ के रहेछ? मिसम्यानेजमेन्ट हो। आफ्ना मान्छे यही त छ। अहिले तपाईँले चाहिँ शङ्का गर्नु म्यानेजमेन्ट सही गर्यो भने त हुँदो रहेछ त फेरि होइन। त्यसमा यस्तो छ, अब टेक्नोलोजी सही गर्छु भनेर सरकारले आउँदाखेरि हुँदैन भन्ने अब यस्तो छ, प्राइभेट सेक्टरले कस्तो छ भने उसलाई नाफामा उसको के भन्छ अर्जुन दृष्टि छ। नाफामा जब उसले दृष्टि स्थिर गर्छ उसले चाहिँ नि बेस्ट, हरेक कुरामा बेस्ट ल्याउँछ उसले, बेस्ट टेक्नोलोजी, बेस्ट ह्युमन रिसोर्सेस होइन, अब त्यो चाहिँ नि रिसर्च है, रिसर्च एन्ड इनोभेसन हरेक कुरामा उसले लगानी गर्छ र मात्रै चाहिँ नि उसले बुझ्यो छ नि त कम्पिटिसन कसरी गर्ने भन्ने। राज्य भने त सरकार भने त कस्तो भने सरकार भने त उही जनताले चाहिने धेरै नै चाबुक लगाइराख्यो भने चाहिँ त्यो ल्यासिङ गरिराख्यो हानिराख्यो भने चाहिँ नि जुर्मुराउने हो है। नत्र त सरकार त यो सरकारलाई चाहिँ सुम्पेर त हुँदै हुँदैन के। यो तपाईले प्राइभेट सेक्टरले गर्ने काम गर्ने शैलीले चाहिँ पार लाग्दैन। ए बाबा सरकारले त यत्रो स्वास्थ्य र शिक्षा छ नि, यसलाई इम्प्रुभ गरे हुँदैन? ल शिक्षा र स्वास्थ्यमा भन्ने कुराहरुमा छलफल गरौँ न त। त्यहाँ गरेका कुरा सबै राम्रा छन्। वास्तवमा शिक्षाको कुरा गर्ने हो भने यो विद्यालय स्तरको सिकाइ प्रणालीलाई, शिक्षा प्रणालीलाई। अब तपाईलाई मैले यहाँ धेरै समय खाँदैन, तपाईको बुझाइ ठ्याक्कै के आयो भने बन्द उद्योगहरू सञ्चालन गर्छु भन्ने यस्ता सस्तो प्राइभेट सेक्टरमा हेर्नुस्, म एउटा कुरा भन्छु सम्भव छैन। टु दि अन रेकर्ड्स, प्राइभेट सेक्टरलाई स्पेस दिएर, प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिएर उनीहरूको रोल चाहिँ नि आइडेन्टिफाई गरेर गर्न खोजिया हो। निजी क्षेत्रसँग सहकार्य गरेर भनेदेखि चाहिँ नि पर्खौँ हेरौँ। यो सरकारले चाहिँ नि यो एकदमै हौसिएर गर्न खोजिया भने रङ गलत गर्नु। ओके, अर्को चाहिँ उत्पादनमूलक र निर्यातमूलक उद्योगलाई सस्तोमा बिजुली दिने घोषणा गरेको छु, त ठिकै होला। ठिक छ। भारतमा बेच्दा प्राप्त हुने औसत दरभन्दा पनि कम महसुलमा उद्योगलाई बिजुली दिने भन्ने कुरा ठिक छ। त्यो एक्सपोर्टको लागि चाहिन्थ्यो। विद्युत महसुलमा पुनरावलोकन गरिने भनेको छ। यो ग्यासलाई प्रतिस्थापन गर्न इन्डक्सनहरूको प्रयोग बढाउन सस्तोमा दिने भन्ने हिसाबले पुनरावलोकन भने त होला नि। त्यो त ठिक छ। यो पनि ठिक, त्यो त ठिक छ। त्यो त ठिक छ। सम्भव छैन होइन, त्यो सम्भव छ, सम्भव गराउनुपर्छ। नेपालले गर्ने भनेकै त्यही हो। सिँचाइमा खपत हुने विद्युतमा पनि सहुलियत बढाउने भनेको छ। त्यसलाई पनि कसले नराम्रो भन्छ होइन? विद्युत महसुल पुनरावलोकनपछि आयो, 2 वर्षभित्र भूमिहीनको समस्या समाधान गरिनेछ। आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत 2 वर्षभित्र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीको व्यवस्थापन गरिने। यो चाहिँ सम्भव छैन। यो सम्भव पनि छैन, यसमा रिभ्यू गर्नुपर्छ। यो कतिको आवश्यक छ भन्ने कुरा पनि रिभ्यू गर्नु होइन। यो भूमिहीनको परिभाषामा विवाद छ। यो चाहिँ नि पोलिटिकल इस्यु भयो होइन। पोलिटिक्स यसमा साध्यै नराम्रोसँग पस्या छ। हामीले चाहिँ नि भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्ने भनेको अहिलेदेखि होइन, म जागिर खाएर रिटायर भयो कि 7 वर्ष भइसक्यो त्यसदेखि हो होइन। यो चाहिँ नि क्रोनिक इस्यु छ। यसलाई राजनीतिकरण कति सजिलै राखिदिन्छ फेरि सरकारले। उपद्रो राजनीतिकरण भएको छ यसको होइन। अब यसमा चाहिँ आइम डाउटफुल है। यो पनि नारा हो होइन। अब जेन्युन यो भनेर मैले चाहिँ डिसमिसै पुरै त गर्दिनँ, जेन्युन इस्युजहरू होला। तर यो 2 वर्षभित्र समाधान गरिनेछ भनेर भने चाहिँ यो अब चुनावी बजेट पनि हो। अब यही सरकारले गर्छ भनेर अलिकति भोट तान्न पनि खोज्या होला है। तर आई डोन्ट थिङ्क इट इज पोसिबल। ओके, अब यो आर्थिक वर्ष 80बाट निजगढ विमानस्थल निर्माण सुरु गर्ने घोषणा गरेको छ। 80 भनेपछि अब केही समय त बाँकी छ। अब आशा गरौँ। सम्भव छ? गाह्रो त गाह्रो देख्छु मैले। अब हेरौँ न। आवश्यक छ। भैरवार पोखराको हिसाबले आवश्यक चाहिँ नि एउटा विवादको विषय हो। अब भैरवार पोखरालाई फुल स्केलमा अपरेट गर्न दिउँ पहिले, त्यसपछि हेरौँ भन्ने पनि छ मत होइन। र इन्भाइरोमेन्टको एउटा ठुलो कन्सर्न छ। त्यो रुख मात्रै नभएर त्यो वन विनाश हुँदाखेरि वन्यजन्तु, वन सम्पदा अनि त्यो इकोलोजी सारा चाहिँ नि डिस्ट्रोय हुने रहेछ होइन। त्यसले गर्दा यो साँच्चै नै आवश्यक छ र भन्ने इस्यु पनि छ। अर्थात् यति मात्रै भन्दिनु, म यसमा प्रवेश गर्न चाहन्छु। आर्थिक वर्ष 80बाट चाहिँ निर्माण कार्य सुरु गरिनेछ भन्ने कुरामा पनि शङ्का छ तपाईँलाई होइन? म यो यसमा चाहिँ अलिकति म तराई ठिक छ, बुझियो। तराई द्रुत मार्गको निर्माण कार्य तोकिएको समयमा सम्पन्न गर्ने लक्ष्य लिएको छ भन्नै पर्यो होइन? त्यो त भन्नै पर्यो। अब फास्ट ट्र्याक उहिलेदेखि भने हो है। त्यो छुटाउनु भएन। तर यस्तो छ कि यो भनिसकेपछि नि निमेशजी, म यसमा अब हाम्रो समय पनि सकिन लाग्यो। म यसमा के भन्छु नेपाल सरकारलाई भने मेरो विनम्र हार्दिक अनुरोध के छ भने राष्ट्रपतिले बोलेको कुरालाई हामीले अनर गर्नुपर्छ होइन। यसमा प्राण भर्नुपर्छ। यो अक्षरमा प्राण भर्ने काम चाहिँ अब अर्थ मन्त्रालयले बजेटबाट हो होइन। त्यस हुनाले यसलाई सिरियसली लियोस् है।
यो भनेको भने गर्न नसक्ने कुरा र राख्न नसक्ने कुरा यत्तिकै हावादारी तालमा नीति तथा कार्यक्रममा नराख्नुस् त। अब त्यो गइसक्यो, राखिया छैन होला भन्ने आशा गरौँ, अबको लागि राखिया छैन होला भन्ने अपेक्षा राख्दै र विश्वास पनि गर्दै अर्थ मन्त्रालयलाई हामी सबैले के अनुरोध गरौँ भने यो बोलिएको कुरालाई अब 80मा चाहिँ नि त्यो प्रारम्भ गर्ने हो निजगढको भने चाहिँ नि, र तराई मार्ग चाहिँ हामीले सक्ने हो भने चाहिँ यो द्रुत मार्ग यो अब्स्टेकलहरू थियो, जस्तो अब भनौँ जग्गा अधिग्रहणको कुरा होला, अब के छ त्यहाँ इस्युजहरू होइन, त्यसलाई हामीले यसरी रोड म्याप चाहिँ चाहियो है, यसरी चाहिँ नि हामीले त्यो एकम्प्लिस गर्छौँ भनेर मार्गचित्र त दिनु पर्यो, नत्र त हावादारी हुन्छ यो। त्यस्तो के बजेटमा दिन सकिन्छ? किन नसक्नु, मजाले बजेटमा दिन सकिन्छ। अर्को पनि एउटा छ, अब राष्ट्रपतिको सम्बोधनमाथि यो परम्परागत हिसाबले भोलिदेखि संसदमा चाहिँ नि छलफल सुरु हुन्छ है। अनि राष्ट्रपतिलाई यो छलफल सकिएपछि अब यसमा कमेन्ट्सहरू आउँछन्, क्रिटिसिजमहरू आउँछन्, अनि सरकारको तर्फबाट जवाफ दिनुपर्छ। अब राष्ट्रपति आएर त त्यहाँ डिफेन्ड गर्नुहुन्न, राष्ट्रपतिको तर्फबाट उहाँको चाहिँ सम्बोधनको बचाउ गर्ने जिम्मेवारी सरकारको हो। सरकारले त्यहाँ भन्दाखेरि भन्नु पर्यो, हामीले यत्तिकै हावा राखेको होइन है। देयर इज अनदर अपर्च्युनिटी। ब्युरोक्रेसीलाई म अनुरोध गर्छु है, मुख्य सचिवलाई पनि मेरो अनुरोध छ, प्रधानमन्त्रीको उहाँ अब प्रशासनिक सल्लाहकार हो होइन, यो यसमा रोड म्याप छ, हामीले यत्तिकै भनेको होइन भन्ने कुरामा तपाईँहरूले आश्वस्त बनाउनुहोस् है। नभए पनि संसदलाई र संसद मार्फत जनतालाई आश्वस्त बनाउनुहोस् है। एउटा त्यो अवसर छ, अब यो 5-7 दिनभित्रै गर्नुपर्छ। 5-7 दिन पनि कहाँ भयो र 15 गते बजेटै आउँछ नि, त्योभन्दा पहिले होइन। आज कति गते हो? 9 गते होइन, 10 गते। अब भोलिबाट त छलफल सुरु हुन्छ। यो 2-3 दिनभित्र यो आश्वस्त बनाउने काम गर्नुहोस् तपाईँहरूले, जवाफ बनाउनुहोस् है। र बजेटमा अर्थमन्त्रीजीले हामीले यत्तिकै राष्ट्रपतिबाट बोलाएको होइन। पहिले त कस्तो पनि थियो भने राष्ट्रपति अब भनौँ न पहिले अर्कै पार्टीको हुने, सरकार पछि अर्कै पार्टीले बनाउने, अनि राष्ट्रपतिले अब ठिकै छ बोलिहाल्यो, फल्स पोजिसनमा परे पनि परोस्। कृपया त्यो दृष्टिकोण चाहिँ नि नराखियोस् र राखिया पनि छैन होला। कहिलेकाहीँ त्यो पनि हुन्छ, राजनीति चाहिँ नि पसाल्नु हुँदैन। राष्ट्रपतिको गरिमा व्यक्तिमाथि हामी जाने होइन, राष्ट्राध्यक्षको गरिमालाई चाहिँ जोगाउनुपर्छ। तर अब त कसले बुझ्दैन र राष्ट्रपतिले पढेको कुरा सरकारले लेखिदिएको कुरा हो, सरकारको कुरा हो भन्ने त अब सबैले बुझिसके। तैपनि राष्ट्रपतिको नि सचिवालय छ, टिम छ, एकचोटि त हेर्नुभयो होला नि, त्यत्रो पढे लेखेको राष्ट्रपति अनुभवी ठिक छ। अब यो आर्थिक वर्षमा थप 715 मेगावाट बिजुली उत्पादन गरिने, सार्वजनिक निजी लगानीबाट पनि सो परिमाणमा बिजुली उत्पादन गरिने भन्ने कुरा त अब राख्दा त राम्रै हो, गर्न सक्यो। ऊर्जा मन्त्रालयले एभिडेन्स सहित चाहिँ पेश गरे होला, त्यो गर्न सकिएला जस्तो लाग्छ र गर्नु पनि पर्छ। आगामी 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गलाई 5 लेनको बनाइनेछ, सो सडकलाई एसियन हाइवेका रूपमा विकास गरिने। यो चाहिँ आई डाउट। यहाँ कस्तो छ भने नेपालमा यो चाहिँ तपाईँको पब्लिक इन्फ्रास्ट्रक्चरको प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट गर्न र कम्प्लिट गर्न धेरै गाह्रो छ। कुनै संस्थागत प्रबन्ध, अब यो पहिलेदेखि नै हामीले चाहिँ यो पूर्वाधार विकास प्राधिकरण बनाउने, त्यसपछि तपाईँको प्रोक्युरमेन्ट एक्ट चाहिँ नि, पब्लिक प्रोक्युरमेन्ट एक्टलाई चाहिँ नि एकदमै इन्फ्रास्ट्रक्चर फ्रेन्डली बनाउने आदि इत्यादि कुरा गर्दै आयौँ होइन। अब यो कुरामा अलिकति नीतिगत फड्को मार्ने हो सरकारले भने र संरचनात्मक चाहिँ नि अलिकति सुधार, अलिकति सब्स्ट्यान्सियल्ली गर्ने हो भने चाहिँ यो सम्भव छ, होइन भने यो सम्भव छैन। यो रोड कन्स्ट्रक्सनको काम त यति जटिल छ, यो सम्भव छैन 5 वर्षभित्र। अनि हामी कुरै मात्रै गर्छौँ। त्यो कस्तो छ भने तपाईँ अर्घाखाँचीको म गुल्मीको घर जानु पर्यो भने चाहिँ अब कति वर्ष लाग्ने हो अझै तपाईँको त्यो बुटोलबाट नानघाटबाट बुटोल पुग्नलाई? हेर्नुहोस् त खत्तम छ नि, त्यही भएर त एयरफेयर बढिरहेछ त। एकातिर अब हवाई इन्धन बढ्यो, अर्कोतिर चाहिँ अब एकलौटी भएको छ। यो चाहिँ भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अर्को कुरा चाहिँ सबै कार्यालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरिने, यो त राम्रो कुरा हो, जरुरी होला, गभर्नेन्सको कुरा हो। सम्भव छ? सम्भव चाहिँ अलिकति असम्भव त नभनौँ, तर कठिन छ। किन कठिन छ? किन कठिन छ भने अब सरकारी कार्यालयहरूको चाहिँ कार्य प्रकृति परम्परागतै छ अहिलेसम्म। अब सुधार चाहिँ हामीले सुरु नगरेको होइन, तर यसमा अलिकति आइटीको चाहिँ नि इन्टरभेन्सन अलिकति दह्रो चाहिन्छ र आइटीमा ट्रेन्ड चाहिँ नि ह्युमन रिसोर्सलाई राम्रोसँग चाहिँ लगाउनु पर्ने हुन्छ र सरकार अलि सिरियसै हुनुपर्ने हुन्छ। कार्यालय प्रमुखहरूलाई त्यही किसिमले तालिम दिनुपर्ने हुन्छ, सुनिश्चित बनाउनु पर्ने हुन्छ यो। र अनि फेरि कस्तो भने यो अलिकति जनमानसिकता पनि छ, यो आइटी को डेलिभरीलाई नपत्याउने कागजै चाहिन्छ भनेर भन्ने सेवाग्राहीहरू पनि छन् के? त्यति पनि नहोला, आइटीका नाममा चाहिँ बन्द नभएको साइट बन्द भयो, लाइन गयो भनेर पनि त रमिता देखाएर जनतालाई योसम्म पारियो कि यो चाहिँदैन, बरु बाबा त्यही ढड्डै फुकाइदेऊ, 2 दिन लाएर भने हाम्रो काम गरिदेऊ। होइन, विश्वसनीयता त 4-5 घण्टा लाएर लाइन बसेर विश्वसनीयता त हाम्रो सङ्कटमा छ। वेबसाइटै अपडेट नगर्ने हामीले, हेर्नुहोस् न,
मान्छे गएको चाहिँ नि हप्ता दिन 15 दिन तर गर्न भइसक्यो सक्यो आउँछ। भने राम्रो कुरा हो, गर्न यसमा सक्यो डाउटै भने भएन, राम्रो केही पनि भएन। जग्गाको वैज्ञानिक विधिबाट मूल्य निर्धारण गरिनेछ, यो पनि भनिरहने कुरा होला हैन? त्यो त एकदम गर्नुपर्ने कुरा हो। यो वास्तवमा भूमिलाई त साह्रै सेन्सिटिभली सिरियसली सरकारले हेरोस् भन्ने मेरो पनि चाहना छ। यहाँ बुलिया पनि रहेछ होइन, भूमिको खण्डीकरण रोक्ने आदि इत्यादि कुराहरू। तर यहाँ एउटा मैले तपाईँलाई भनिहाल्छु, भू उपयोग नीति सरकारले ल्यायो, म हुँदै सरकारले ल्याएको हो, भू उपयोग ऐन पछि आयो। तर त्यो भू उपयोग ऐन चाहिँ नि ल्यान्ड युज एक्ट चाहिँ नि कार्यान्वयनमा किन आउन सकेका छैन भने नियम चाहिँ क्याबिनेटमा 2 वर्षदेखि थन्किया छ। किनभने यो सरकारवालाहरूसँग स्वार्थ बाजियो। त्यसले के गर्छ भने जमिनको खण्डीकरणलाई रोक्ने क्रममा चाहिँ तपाईँको प्लटिङ रोकिदिन्छ अनि भूमाफियाहरू सर्वलाउने भए। पहिले चाहिँ नि तपाईँको के हुन्थ्यो भने रोक्नुपर्ने यही बाटोमा डोजर लाग्थ्यो, अहिले चाहिँ नि कृषियोग्य जमिनमा डोजर लाग्छ, खण्डीकरण भएको छ, भूमिको ध्वस्तीकरण भन्छु मैले। अति भयो है, अति भयो। डाँडा पखेरा सोरेको छ, माटो पुरेको छ, भयङ्कर खाल्डा खाल्डा खोला खोलामा पुरेको छ, प्लटिङ गरेको छ। हैन, भूमिको अर्थशास्त्र त नेपालमा साह्रै जटिल भएको छ है। यो आर्टिफिसियल स्केलेसन, प्राइसको आर्टिफिसियल स्केलेसन भएको छ। आवश्यकताभन्दा बढी घडेरी राख्नेहरू प्रशस्तै छन्, मेरै पनि छ। म अहिले पब्लिकली भनिरहेको छु, किनभने अरूको नहुँदा मेरो नहुने भन्ने पनि छैन। यसलाई रोक्नुपर्छ सरकारले। एकदमै अनुत्पादक क्षेत्रमा प्लटिङको नाममा अति भयो के जग्गा। अति भएको छ, अनुत्पादक क्षेत्रमा पुँजी गएर बस्या छ, मान्छेसँग पैसा छ तर जमिनमा गएर बस्या छ। यो त जमिनमा बस्या छ ठिक छ, त्यो घडेरीमै बस्या होला, उसको घडेरीको दाम पनि बढ्या होला। त्यो घडेरी कस्तो ठाउँमा छ भने 8-10 फिटको बाटो पनि छैन कि बाबा, त्यहाँ गाडी छिर्न नपाउने बाटो बनाएर राखेको छ। त्यो एउटा वैज्ञानिक प्लट छैन, फर्टाइल ल्यान्डमा गएर नै नहुने ठाउँमा प्लटिङ गरेको छ। अब त्यो कहाँ असम्भव भन्ने कहाँ होला, प्लटिङ गर्ने जस्तो भइसक्यो। यो सरकार अति चनाखो हुनुपर्ने बेला एकदम चनाखो हुनुपर्ने। यसमा बोलिएको कुराहरूमा एउटा कुरा मलाई चित्त के दुख्यो भने नियमको यहाँ उल्लेख भएन। क्याबिनेटमा नियम थन्केर बसेको छ, त्यो कानुन भन्ने शब्द प्रयोग गरेको छ, कानुनमा नियम पनि आउँछ। त्यो तुरुन्तै त्यसलाई अझ राम्रो बनाएर पास गरियोस् र भू उपयोग चाहिँ लागू गरियोस्। र यो अलिकति अझै पनि मान्छेको मनमा नेपालमा भूमि प्रशासन चाहिँ परम्परागत छ भन्ने छ। धेरै सुधार त भएको छ, तर के छ भने यसलाई अझ सुधार गर्नुपर्छ। आइटीको इन्टरभेन्सन एकदम जरुरी छ। र रेन्ट सिकिङलाई, करप्सनलाई कन्ट्रोल गर्ने हो भने आइटीको इन्टरभेन्सन चाहिँ एक घर एक धारा बडो राम्रो नारा आएको छ। त्यो त स्थानीय सरकारले कहीँ नारा बनाएर काम पनि गरे। अब यो त पुरानै नारा हो। यो गर्न सके त राम्रो हो, एक घर एक धारा भने। त यो स्थानीय सरकार स्थानीय चुनावको घोषणापत्रको कुरा पनि आए जस्तो लाग्यो मलाई अलि हाल्यो होला। अन्त्यमा चाहिँ एउटा मलाई के चित्त दुख्यो भने अब यो भनौँ कि नभनौँ है, भनेको कुरा पब्लिकली प्रधानमन्त्रीले अलि पहिल्यै एउटा कार्यक्रममा गएर विद्यालयहरूमा पनि नेभी सङ्घको चाहिँ इकाइ गठन गर्नुहोस् तपाईँहरू भनेर भन्नुभयो, विच वाज रङ। सामान्य प्रधानमन्त्रीज्यू, यो कुरा तपाईँले भन्नु हुँदैन थियो। अहिले शिक्षा क्षेत्र अरू क्षेत्र जस्तै राजनीतिबाट नराम्रोसँग गाँजिएको छ, ग्रस्त छ, दूषित छ, अत्यन्तै दूषित छ। यसमा चाहिँ कम्तीमा यहाँ चाहिँ शिक्षा क्षेत्रको कुरा गर्दा विश्वविद्यालयलाई यो गरिनेछ त्यो गरिनेछ भन्नुपर्छ। शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाइनेछ हैन। शिक्षा क्षेत्रको गुणस्तर प्रवर्धन, सिकाइमा सुधार के भन्ने छ, विच इज गुड हैन। अल दोज थिङ्स आर 8 कक्षासम्म दिवा खाजा। तर हैन, ठिक छ, त्यो त पहिलेदेखि भन्ने कुरा हो त्यो। तर के छ भने अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ राजनीतिकरण र त्यसको शिकार चाहिँ खास गरी युनिभर्सिटीहरू, कलेजहरू, हायर एजुकेसनमा यस्तो नराम्रो पोलिटिसाइजेसन भएको छ। राम्रा मान्छे भन्दा आफ्ना मान्छे पठाइने, यति मात्रै रोक्न सक्ने गरी प्रतिबद्धता आएको भए हुन्थ्यो, त्यो आएन। त्यसमा मलाई दुःख लागेको छ। यो सन्देश चाहिँ सरकारसम्म पुगोस् है, यो रोकिनुपर्छ। हस्, धन्यवाद छ। अलिकति विश्लेषण राखिदिनु भयो। अलि स्पष्ट रूपमै, अलिक क्यान्डिडेट हिसाबले नै आफ्नो कुराहरू राखेँ। कसैको चित्त देखाउनु खोज्या होइन, तर के भने हामीले त अब ब्रह्मले देखेको कुराहरू भन्ने हो, मौका दिनुभयो। धन्यवाद। हस्।